नमस्कार राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मञ्जुरोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल युट्युब च्यानल फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। देउखुरीको गढवा स्थित साना किसानको वार्षिक साधारण सभा सम्पन्न, सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि अनलाइन फारम खुल्यो। दाङको तुलसीपुरबाट एक ट्रक गोरु नियन्त्रणमा, देउखुरीको नर्थी समन्वय समितिको अधिवेशन पुस 24 हुने र देउखुरीको सुनडबरीमा गाडीले खिच्दा एकजना गम्भीर घाइते, नेकपा विरुद्ध परेको मुद्दाको सुनवाई स्थगित। अब खबर विस्तारमा। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 6400 भन्दा कममा झरेको छ। पछिल्लो 24 घण्टामा 731 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 6396 जनामा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म 251312 जना निको भइसकेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 708 जना थपिएसँगै कोरोना संक्रमण पुष्टि हुनेको संख्या 259548 पुगेको छ। संक्रमण का कारण ज्यान गुमाउनेको संख्या पनि 1840 पुगेको छ। पछिल्लो 24 घण्टामा 8 जना संक्रमितको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। लमही नगरपालिका वडा नम्बर 2 अन्तर्गत पर्ने सुन्डबरी नर्ती सडक खण्डमा गाडीले किचेर अचेत भएका एक अन्दाजी 45 वर्षका पुरुष घाइते अवस्थामा फेला परेका छन्। घुँडादेखि तल दुवै खुट्टा किचिएर काट्नुपर्ने अवस्थामा रहेको अस्पतालले जानकारी दिएको छ। घाइतेको अवस्था अत्यन्तै नाजुक छ। घाइतेको आफन्त सम्पर्कमा आउन नसकेपछि लमही नगरपालिकाको सहयोगमा घाइतेलाई उपचारका लागि दाङको घोराई स्थित राप्ती विज्ञान प्रतिष्ठानमा रिफर गरिएको छ। नौ महिनापछि सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि अनलाइन फारम खुला भएको छ। कोरोना महामारीको कारण गएको चैतदेखि बन्द भएको अनलाइन फारम आज मंगलबारदेखि 7 प्रदेशमा खुलेको यातायात व्यवस्था विभागका निर्देशक एवं सूचना अधिकारी डाक्टर लोकनाथ भुषालले जानकारी दिनुभयो। स्वास्थ्य सुरक्षाका सबै मापदण्ड पूरा गरेर लिखित तथा ट्रायल परीक्षा लिने व्यवस्थासहित फारम खुला गरेको उहाँले बताउनु भएको छ। अहिलेलाई दैनिक कोटा तोकेर आवेदन लिन थालिएको र अब नियमित परीक्षा हुने पनि उहाँले बताउनुभयो। अहिले मोटरसाइकलमा दैनिक 100, स्कुटर र चार पाङ्ग्रे गाडीमा 50-50 गरी कुल 200 जनाले अनलाइन आवेदन दिन पाउने व्यवस्था गरेको पनि निर्देशक भुषालले जानकारी दिनुभयो। लामो समयपछि फारम खुलेकाले आवेदन दिनेको चाप भएकाले अनलाइन साइट नखुल्ने समस्या देखिएको र समस्या समाधानका प्रयास भइरहेको पनि उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा 4 सहित देशभर विभागका 17 कार्यालयबाट अनुमति पत्र वितरण नवीकरण हुँदै आएको छ। देउखुरीको साना किसान कृषि सहकारी संस्था गढवाको वार्षिक साधारण सभा एक कार्यक्रमका बीच सम्पन्न भएको छ। संस्थाका अध्यक्ष रामस्वरूप वर्माको अध्यक्षता एवं गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि यादवले सहकारी संस्थाहरूले नाफामुखी काम मात्र नगरेर किसानहरूको पक्षमा सेवामुखी कामहरू पनि गर्नुपर्ने बताउनुभयो। साना किसान सहकारी संस्थाले आफ्नो कार्यक्षेत्रमा प्रशंसनीय कार्य गर्दै आएको उहाँले बताउनुभयो। पौष 5 गतेदेखि अन्तर समूह स्तरमा गाउँ बस्तीहरूमा बैठक छलफल गर्दै वार्षिक साधारण सभा सम्पन्न गरेको संस्थाका खगेश्वर शर्माले जानकारी दिनुभएको छ। यस सहकारी संस्थाले कुल 4,30,00,000 बराबरको कारोबार गरेको र 563 जना शेयर सदस्यहरू रहेको कार्यक्रममा जानकारी गराइएको थियो। कार्यक्रमको सञ्चालन संस्थाका प्रबन्धक सुषमा अधिकारीले गरेका थिए। दाङको तुलसीपुरबाट एक ट्रक गोरु नियन्त्रणमा लिइएको छ। तुलसीपुर महानगरपालिका वडा नम्बर 13 ढकनाबाट अमेलिया हुँदै पूर्वतर्फ लैजाने क्रममा एक ट्रक गोरु नियन्त्रणमा लिइएको हो। प्रहरी चौकी दमार गाउँले गोरु नियन्त्रणमा लिएको हो, जसमा 26 गोरु रहेका छन्। गोरुलाई आज बिहान 2:30 नियन्त्रणमा लिइएको हो। गोरु नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि यी प्रकार तुलसीपुर पठाइएको प्रहरी चौकी दमार गाउँका प्रमुख टीका बहादुर महतराले बताउनुभयो। उहाँका अनुसार यस विषयमा थप अनुसन्धान भइरहेको छ।
सरकारले घोषणा गरे अनुरूप आगामी वैशाख 17 र 27 मा प्रतिनिधि सभाको निर्वाचन हुने नहुने यकिन नभए पनि निर्वाचन आयोगले भने प्रारम्भिक तयारी अगाडि बढाएको छ। निर्वाचन हुने वा नहुने धेरै विषय सर्वोच्च अदालतको फैसलामा निर्भर गर्दछ, तर आयोगले भने अहिलेलाई सरकारले घोषणा गरेको मितिलाई आधार बनाएर निर्वाचनको तयारी गरेको छ। आयोगले सबैभन्दा पहिला मतदाता नामावली अध्यावधिक गर्ने कार्यलाई प्राथमिकतामा राखेको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार सो सम्बन्धी काम अगाडि बढिसकेको छ। आयोगले स्पटक सकेसम्म युवा मतदाता नछुटाउने गरी अध्यावधि गर्न खोजेको छ। त्यसै गरी आयोगले निर्वाचनको कार्यतालिका तयार पार्ने गृह कार्य समेत सुरु गरेको छ। आयोगको कर्मचारी तहले कार्यतालिका तयार पारेपछि आयोगका अध्यक्ष सहितको टोलीले त्यसलाई अनुमोदन गरेर अन्तिम रूप दिनेछन्। त्यसै गरी निर्वाचनका लागि आवश्यक बजेटका सम्बन्धमा पनि गृह कार्य भइरहेको छ। यसपटक निर्वाचनका लागि भने खासै नयाँ कानून नचाहिने र पुरानो कानूनले नै निर्वाचन गराउन सकिने आयोगले जानकारी दिएको छ। यसअगाडि निर्वाचन आयोगले एकीकृत निर्वाचन कानून बनाउने प्रक्रिया अगाडि बढाए पनि अब त्यो अगाडि नबढ्ने भएको छ। देउखुरीको लमहीमा रहेको सामुदायिक वनहरूको छाता संगठनको रूपमा रहेको नर्ती सामुदायिक वन समन्वय समितिको 19 साधारण सभा तथा 11 अधिवेशन यही पुसको 24 गते हुने भएको छ। लमहीको हाइवे रोडको मेन मुटुमा सुसम्पन्न ठूलो आफ्नै भवन रहेको र भाडामा दिएको संस्था हो। 2057 सालमा स्थापना भएको समितिमा देउखुरीभरिका लमही नगरपालिका र राप्ती गाउँपालिकामा कुल 58 सामुदायिक वनहरू आबद्ध रहेका छन्। वन समूहको हकित र संरक्षण गर्ने उद्देश्यले खोलिएको संस्था हो। यस्तै लमही 5 रहेको लमही खानेपानी तथा सरसफाई संस्थाको साधारण सभा पनि पुसको 24 हुने भएको छ। झण्डै 4100 बढी उपभोक्ताहरू रहेको संस्थाको वार्षिक साधारण सभा मात्रै रहेको बताइएको छ। सभा हुने भएपछि तयारी पनि जारी रहेको कार्यालय सचिव भगवती चौधरीले जानकारी दिनुभएको छ। र नेपाल कम्युनिस्ट पार्टी नेकपा विरुद्ध परेको मुद्दाको सुनवाई स्थगित भएको छ। तत्कालीन एमाले र माओवादीले पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएपछि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेले निर्वाचन आयोगमा उजुरी दिएका थिए। 9 कार्तिकमा आयोगले नेकपाको पक्षमा फैसला सुनायो। त्यस विरुद्ध कट्टेल 21 मङ्सिर 2075 सर्वोच्च गए। यो मुद्दा सर्वोच्चमा विचाराधीन थियो, तर नेकपा फुटेर ओली र प्रचण्ड माधव समूहमा विभाजित भएको बेला मङ्गलबार यो मुद्दा पेशीमा चढेको थियो। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको संयुक्त इजलासमा पेशी तोकिएको थियो, तर कट्टेलका कानून व्यवसायीको तर्फबाट मुद्दाको सुनवाई स्थगित भएको सर्वोच्च प्रशासनले जनाएको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। देउखुरीको गढवास्थित साना किसानको वार्षिक साधारण सभा सम्पन्न। सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि अनलाइन फारम खुल्यो। दाङको तुलसीपुरबाट एक ट्रक गोरु नियन्त्रणमा। देउखुरीको नर्ती समन्वय समितिको अधिवेशन पुस 24 हुने। र देउखुरीको सुनडबरीमा गाडीले खिच्दा एकजना गम्भीर घाइते। नेकपा विरुद्ध परेको मुद्दाको सुनवाई स्थगित। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।